स्थानीय चुनाव सकिएर आजबाट यो बोर्डर खुलेको छ भर्खरै. अहिले म चाहिँ सुनौली बोर्डर नजिकै छु, अर्थात् बेलैया बोर्डर. यहाँ चाहिँ इन्डियाबाट नेपालतर्फ प्रवेश गर्नेहरूको एकदम बाक्लो भिड छ, जुन तपाईँहरूलाई मैले केही बेरमा एउटा सानो क्लिप बनाएर देखाउँदैछु. भारतीयहरू नेपाल प्रवेश गर्ने कति भिड छ भन्ने कुरा तपाईँहरूले अब केही बेरमा भिडियोमा देख्न सक्नुहुनेछ. एउटा काम विशेषले म भर्खरै बुटवलबाट यहाँ सुनौलीसम्म आएको थिएँ. लगभग मेरो आधा घन्टाको बसाइ भइसकेको छ यो बेलैया नाकाभन्दा उत्तरपट्टि, अर्थात् नेपाली सिमाना भित्रपट्टि. म भैरहवातर्फ फर्केर अहिले गाडीमा रोकिएको छु. यहाँ चाहिँ लगभग आधा घन्टाको यो बसाइमा यहाँ लगभग 100 भन्दा बढी यो साना सवारी साधनहरू नेपाल प्रवेश गरेका छन्, भारतीय सवारी साधनहरू. यो चुनावको सिलसिलामा बोर्डर बन्द भएपछि आज खुलेको हो र भारतीयहरू कतिको सङ्ख्यामा नेपाल प्रवेश गर्नेहरूको भिड छ भन्ने कुरा तपाईँहरूले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ. एउटा कुरामा चाहिँ असमानता के छ भने, भारतीयहरू सिधै यो भन्सार कार्यालयमा आएर प्रतिदिनको हिसाबले पैसा बुझाएर नेपाल प्रवेश गर्छन् गाडीसहित, भने नेपालले चाहिँ गाडी इन्डिया लैजानको लागि चाहिँ काठमाडौँ एम्बेसीबाट नै पास गराउनु पर्ने व्यवस्था छ. त्यो चाहिँ एउटा असमानता जस्तो लाग्छ मलाई. समदूरी समभावको सिद्धान्त अनुसार बराबर हैसियत, दुवै देशको बराबर हैसियतको हिसाबले बराबर व्यवहार हुनुपर्ने हो जस्तो लाग्छ मलाई. यो चाहिँ एउटा कूटनीतिक पाटो हो जस्तो लाग्छ. यो चाहिँ यसतर्फ राज्यले केही पहल गरोस्, सहज बनोस्. उताको व्यवहार जस्तो हुन्छ यताको व्यवहार पनि त्यस्तै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ. म चाहिँ सुनौली बसाई अब सकेर बुटवलतर्फ निस्किँदैछु. अब यहाँबाट यो बोर्डर वरपरको यो बाक्लो भिड चाहिँ पोखरा र काठमाडौँको घुमघामका लागि आएका भारतीयहरूको भिडभाड हो, जुन स्थानीय तहको निर्वाचनका लागि यो 72 सिमाना बन्द भएको थियो, जुन अहिले बिहान मात्रै खुलेको छ आजबाट. म चाहिँ अब बुटवलतर्फ लाग्दैछु. यो अगाडिको गोल्डेन गेट चाहिँ सिद्धार्थ नगर नगरपालिकाले गत वर्ष निर्माण गरेको हो, जुन 7.5 करोडको लगानीमा निर्माण भएको हो यो गेट. बोर्डर खुलेपछि नेपाल प्रवेश गर्ने भारतीयहरूको भिडभाडको सम्बन्धमा तयार पारिएको यो सानो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, प्रतिक्रियाका लागि कमेन्ट मार्फत जानकारी गराउनु होला. भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद. अहिले यो भिडियो चाहिँ यति नै, आगामी आउने कन्टिन्यू भिडियोहरू हेर्दै गर्नुहोला.